हेलो गाइस, हामी फिलहाल लक गार्डन पुगिसकेको छौँ। सो अहिले अलिकति भोक लागेको जस्तै भयो। अब आलु मिमी खाने अरे यहाँ। यो चाहिँ एकछिन ब्रेकमा। $55 त सकिहाल्यो त्यति आलु खाँदै। सुनिराख्नै गाइस, आलुदम 50 रुपियाँ दुई बटुकाको खालि। यो चाहिँ हो हाम्रो खरसाङको टोय ट्रेनको फोटो। अनि अहिले चाहिँ हामी फिलहाल आइपुग्यौँ यो रक गार्डन माथिपट्टि। अघि हामी डाइरेक्ट तल गएको थिएँ। सो भाइहरू छ यहाँ। भाइ बहिनीहरू छ। तपाईँहरूलाई पहिला यताको नजारा देखाइदिन्छु। यहाँबाट चाहिँ सबै देखिन्छ। यहाँको जतिको तपाईले पिस, शान्ति, हावा, ग्रीन हेर्नुहोस् होला है। यो चाहिँ हो माथिबाट डल्लै खरसाङ। यो तल्ला भयो तपाईहरुको रोहिणी। यही बाटो भएर आउँछ खरसाङ। अनि यता साइड भयो तपाईको अघिको त्यो रोहिणी झिल। अनि उता पर चाहिँ भयो तपाईको सिलिगुडी। यो भयो अघिको तपाईको तल खिचेको थियो हामीले गेटले। यहाँ चाहिँ एउटा सानो मन्दिर। अनि अब हामी जाँदैछौँ माथि। एउटा फनी मुभमेन्ट भयो भर्खर हामीसित। हामी खरसाङकै हो तर पनि हामीले कहाँबाट आएको जस्तै लागेछ र ठग्नु कोसिस गर्यो। हामीसँग हिन्दी बोल्यो अन्त ठग्नु खोज्यो।
एकछिन यता गरौँ न अन्त यो चाहिँ भयो तपाईँको अझै टपबाट अब आकाश पनि गर्जिन थाल्यो अब बर्सिनु बाँकी छ है गर्जिनु र पर्छ This monstrosity has killed it. यो चाहिँ भयो तपाईँको खरसाङको रक गार्डन अब हामी चाहिँ यहाँबाट निक्लेको किनकि अब चाहिँ हाम्रो मौसम कि बारिस सुरु भयो भने बेबीलाई लिनु कार्मेल हाई स्कुल अन्त तपाईँहरूले देख्नुभयो होला अब रक गार्डन पनि अब चाहिँ पानी पर्नु आँट्यो सो अब हामी घर जान लागेको नानीलाई लिएर त्यही भएर अब आई थिङ्क ठुलो पानी आउँछ होला किनकि यहाँ पुरा वेदर अचानक चेन्ज भइसक्यो सो रक गार्डन पनि देख्नुभयो तपाईँहरूले हिजो हामीले गिर्दे रामनवमी पनि सेयर गरिसक्यौँ नेक्स्ट तपाईँहरूलाई अर्को जग्गा देखाउने अनि प्लिज लाइक सेयर सब्सक्राइब दिस च्यानल सिस्टर्स ब्लग सो बिग सपोर्ट अब चाहिँ पानी पर्नु नै थाल्यो सो अहिले भयो भने तपाईँहरूलाई एकछिन बादमा लास्ट ट्रेनिङ भिडियो दिनेछौँ बाई